हामीले युट्युब च्यानल बनाइसकेपछि युट्युबमा कसरी भिडियो अपलोड गर्ने? यदि हामीले भिडियो अपलोड गर्न तरिका जानेन भने हाम्रो भिडियो ग्रो हुँदैन, भाइरल हुँदैन र र्याङ्किङमा जाँदैन। त्यसकारण हामीले युट्युबमा भिडियो अपलोड गर्नको लागि पनि निकै ट्रिक्सहरू जान्नुपर्ने हुन्छ। जानिएन भने हाम्रो कामहरू, हाम्रो समयहरू व्यर्थ हुनेछ। त्यसकारण आजको दिन तपाईलाई कसरी हुन्छ युट्युब च्यानलमा चाहिँ हामीले चाहिँ भिडियो अपलोड गर्ने त्यो विषयमा विशेष जानकारी दिँदैछु। सबभन्दा पहिले चाहिँ हामीले युट्युब च्यानलमा चाहिँ भिडियो अपलोड गर्नको लागि हामीले चाहिँ भिडियो एडिट गरेर राखेको हुनुपर्छ मजाले, हैन? एडिट गरेको हुनुपर्छ। मैले हाउ टु क्रिएट युट्युब च्यानल भन्ने एउटा भिडियो बनाएको छु अनि थम्बनेल पनि बनाइसकेको छु। त्यसपछि मैले चाहिँ तपाईको यहाँनिर हामीले चाहिँ ट्याग्सहरूको लागि पनि ट्यागहरू, टाइटलहरू पनि बनाइसकेको छु। यिनीहरू चाहिँ पहिला अलरेडी गरेर हामीले चाहिँ युट्युबमा भिडियो अपलोड गर्यो भने हामीलाई सजिलो हुन्छ। जसको लागि चाहिँ हामी सबभन्दा पहिले चाहिँ धेरै तरिकाबाट युट्युबमा भिडियो अपलोड गर्न सकिन्छ। मोबाइल एपबाट पनि गर्न सकिन्छ, मोबाइलबाट पनि, कम्प्युटरबाट पनि। आजको भिडियो चाहिँ हामीले कम्प्युटरबाट अपलोड गर्ने तरिका हेर्छौँ र कम्प्युटरको जस्तो नै हो मोबाइलमा पनि। त्यसकारण हामीले चाहिँ कम्प्युटरमा हेर्दा चाहिँ यहाँ पनि क्रिएट भन्ने एउटा छ, हैन? यताबाट अपलोड भिडियो गरेर गयो भने यतैबाट पनि हामीले चाहिँ भिडियो अपलोड गर्ने सिलेक्ट फाइल भनेर यहाँ यो चाहिँ अब ड्र्याग एन्ड ड्रप पनि गर्न सकिन्छ। यहाँ यसरी गर्न सकियो, हैन? एउटा मेथड। अनि अर्को चाहिँ तपाईको हामी चाहिँ हाम्रो च्यानलमा डाइरेक्ट जान्छौँ। यहाँ गएर यसबाट फेरि यता पनि एउटा भिडियोको अपलोड गर्ने अप्सन छ, अपलोड भिडियो नै छ। अनि यहाँबाट गयो भने हामी चाहिँ फेरि यहाँ चाहिँ युट्युब स्टुडियोमा जान सक्छौँ। युट्युब स्टुडियोबाट पनि गर्न सकिन्छ। अलिकति मलाई चाहिँ सजिलो युट्युब स्टुडियोबाट लाग्छ। यहाँ अपलोड भिडियो यताबाट डाइरेक्ट पनि देखाइरहेको छ, सेम अघिकै प्रोसेसहरू छ, है? यसले पनि देखाउँछ अघिकै ठाउँमा हामी कहाँ चाहिँ हाम्रो लोकेसन छ। तर यताबाट भन्दा पनि हामीलाई चाहिँ अब यहाँ चाहिँ क्रिएट भयो, हैन? क्रिएटबाट चाहिँ भिडियो अपलोड भिडियो, गो लाइभ, न्यू प्लेलिस्ट, न्यू पोडकास्ट भनेर यहाँ पनि देखाइरहेको छ, हैन? यहाँबाट गर्न सक्यो। यता पनि छ, धेरै ठाउँ छ, है? यहाँबाट पनि गर्न सक्यो। तर अहिले चाहिँ म चाहिँ तपाईको यो क्रिएटबाट चाहिँ जान्छु, त्यसपछि अपलोड भिडियोमा जान्छु, है? स्टुडियो, युट्युब स्टुडियोबाट गर्दैछु। क्रिएट, अपलोड भिडियो, सिलेक्ट, सेम नै हो, सबैबाट आउने त्यही हो, है? अनि युट्युब भिडियोमा जान्छौँ। त्यसपछि मैले यो भिडियो यहाँ चाहिँ अपलोड गर्न थाल्छु। मैले छानिसकेपछि हामीले नेक्स्ट गर्नुभन्दा अगाडि चाहिँ मैले टाइटललाई चाहिँ हामी यही टाइटललाई चाहिँ हामी तल गएर पेस्ट गरिदिनेछौँ। यही टाइटललाई तल गएर पेस्ट गरिदिनेछौँ। त्यसपछि हामीले चाहिँ हाउ टु ट्याग गरिदिएको छु। त्यसपछि तपाईको यहाँनिर हाम्रो टेक जितकुलुङ इत्यादि छ। अनि हामीले चाहिँ यहाँनिर मैले इन्क्वायरीको लागि रेडी गरेका छौँ। यो चाहिँ हामीले कसरी गर्यो भन्दा युट्युब च्यानलमा नै अब सर्च गरेर कुन खालको टपिक चाहिँ र्याङ्किङमा छ भन्ने विषयलाई चाहिँ अलिकति सर्च गरेर हामीले लेखेका छौँ, हैन? अनि यसलाई चाहिँ यहाँ चाहिँ 5000 भन्दा बढी शब्दहरू अट्ने भएकोले यहाँ चाहिँ इन्क्वायरीको लागि चाहिँ राख्दैछौँ। अब यति राखेपछि हामीले थम्बनेल राख्नुपर्छ। थम्बनेल पनि मैले रेडी गरिसकेको छु, यही है थम्बनेल। यो थम्बनेल राख्यो, त्यति आकर्षक त भएन। अनि हामीले प्लेलिस्ट अहिलेसम्म बनाएको छैन, त्यसकारण क्रिएट प्लेलिस्टमा न्यू प्लेलिस्ट बनाउँछु। यसमा चाहिँ म के गर्छु भने युट्युब टिप्सहरू हाल्ने वाइटी टिप्स हाल्छौँ, है? ट्रिक्स भन्दा पनि हामी टिप्सहरू चाहिँ राख्छौँ यो प्लेलिस्टमा, है? अनि यसलाई पब्लिकै राख्दियो, भिजिबिलिटी डन गरिदियो, है? मैले प्लेलिस्ट पनि यसलाई युट्युबमा राखिदिन्छु। इज मेड फर काइट? नो,
बच्चाको लागि हो होइन, हामीले बच्चाको लागि बढाए पनि हाम्रो कमेन्ट र सब्सक्राइबहरू चाहिँ देख्दैन है, त्यो बटमहरू आउँदैन। अनि एज पनि हाम्रो चाहिँ एज रेस्ट्रिक्ट गर्नु हुँदैन है। सो लेस भनेर देखाइरहेछ, तलतिर थुप्रै कुरा छ, यसलाई ओके गरिदिने। अब ट्यागको विषय छ। ट्यागमा चाहिँ ट्याग जितकुलुङ भनेर मैले अघि लेखेँ, त्यसकारण अब मैले ट्यागको लागि चाहिँ यहाँ कन्टेनरहरू चाहिँ रेडी गरेको छु। कमावाला चाहिँ हुनुपर्छ मसँग, कमा छैन ट्यागको लागि काम गर्दैन। यो चाहिँ कमावाला हो है, यो कमावाला छ। यसलाई चाहिँ हामी कपी गरेर कन्टेन्ट यो चाहिँ ट्याग्समा चाहिँ म हालिदिन्छु। यसले कतिवटाले पुगेन भनेर यसले चाहिँ 551 भनेपछि 1-2 चाहिँ फालिदिनुपर्छ हामीले। 1-2 फाल्नुपर्छ। ल यो नेपाल अब चाहिँ पुग्यो। यसलाई चाहिँ हामी चाहिँ नेक्स्ट हान्दिउँ है। यति हानेपछि अब यो एडजस्ट सब टाइटलहरू यो पनि अटोमेटिक आफै होस् होइन। अनि अरू विषय चाहिँ आज पहिलोचोटि भएकोले हामीले चाहिँ यो स्क्रिनहरू राख्न एड कार्ड राख्न चाहिँ मिल्दैन, किन पहिलो भिडियो हाम्रो। त्यसकारण अब हामी चाहिँ नेक्स्ट गरिदिन्छौँ। क्लोज गरौँ। यो चाहिँ आज चाहिँ फ्रेस युट्युब भएकोले यस्तो किसिमको देखाइरहेको छ। अनलिस्टमा राख्नेछौँ हामी चाहिँ, भरै अपलोड भइसकेपछि मात्रै यसलाई चाहिँ लिस्टेड गर्नेछौँ है। अनि यसलाई सेभ गरिदिउँ। हामीसँग एकजना पनि तपाईँको एकजना पनि हामीसँग चाहिँ सब्सक्राइबर पनि छैन यो भिडियोमा। र अब यो 110 मिनट लेफ्ट भनिरहेको छ। अब युट्युब अपलोड भइसकेपछि के हुन्छ त्यसको बारेमा चाहिँ म तपाईँलाई यो यत्तिकै राखेर अहिले भिडियो राख्नेछौँ। अपलोड भइसकेपछि फेरि म पब्लिस गरेको सेटिङ यसैमा प्लस गर्ने। ओके मित्रहरू, हाम्रो भिडियो अपलोड भइसकेको छ होइन। र हामीले चाहिँ यहाँबाट हेर्ने भने कन्टेन्ट डैशबोर्ड, यो कन्टेन्टमा हेर्ने भने चाहिँ हाम्रो चाहिँ एउटा मात्र अहिलेसम्म भिडियो होइन। प्लेलिस्टभित्र होइन, प्लेलिस्टभित्र पनि एउटा मात्रै प्लेलिस्ट छ। अनि यहाँबाट चाहिँ यहाँ हेर्ने भने हाम्रो भिडियो चाहिँ अपलोड भइसकेको छ होइन। अपलोड हुँदाहुँदै पनि हाम्रो भिडियो चाहिँ अहिले अनलिस्टमा छ है। अनलिस्टमा भएपछि अहिले पब्लिकमा भइसकेको छैन। त्यसकारण यसलाई चाहिँ हामी पब्लिस गर्नुपर्ने हुन्छ। अहिले बेलुकाको 6 बज्न लागेकोले अझ नै यसलाई पब्लिस गर्नेछौँ। यसमा ट्याग गर्नुपर्ने कुराहरू सबै भइसक्यो होइन। अनि ट्यागको कुराहरू सबै भइसक्यो। तल हेर्ने भने सबै कुरा भइसक्यो। ए टु जेड टिक पनि लाउँछौँ, ट्याग पनि भएको छ। नेपाली भिडियो अनि यसलाई ननमा राख्नुपर्छ। अनि टाइटल ल्याङ्ग्वेज चाहिँ हामीले यसलाई नन राख्दा इङ्ग्लिसमै गरिदियो है अहिलेलाई। टाइटल ल्याङ्ग्वेज पनि इङ्ग्लिसमै सर्च गरोस् होइन। त्यसपछि तपाईँको क्याटेगोरी एजुकेसनल क्याटेगोरी मैले राख्दैछु है। एजुकेसनल क्याटेगोरीमा राख्दैछु। अनि टाइप भनेको हाम्रो हाउ टुतिर राख्नेछौँ। यसलाई एजुकेसनमा पनि कसरी भन्ने विषयहरू होइन, यसलाई सिकाउँछ। अनि लोकेसन नेपाल। अब चाहिँ हाम्रो भिडियोलाई चाहिँ अनलिस्टेडमा अहिले छ, अहिले मान्छेले हेर्न सक्दैन। पठाएको मान्छेले चाहिँ हेर्छ होइन। अनलिस्टमा राख्दा प्राइभेटमा राख्दा मैले मात्रै हेर्न पाउँछु। अब चाहिँ हामी यहाँबाट हेर्नुहोस् है, यो ठाउँमा गएर पब्लिक गरिदिनेछौँ। पब्लिक गरिदिँदा चाहिँ डन हुन्छ है। अनि अब चाहिँ हामीले चाहिँ यसलाई यो भिडियोको युआरएल कोड पनि यही छ होइन। यसलाई चाहिँ सेभ गरिदिउँ, पब्लिस गरिदिनेछौँ। हाम्रो चाहिँ फोकेमा हाम्रो भिडियो चाहिँ पब्लिस भइसकेको छ। अब हामीले कसलाई ट्याग गऱ्यौँ, कता ट्याग गऱ्यौँ, त्यतातिर चाहिँ यो भिडियो
जान्छ